सबैजनालाई फेरि पनि नमस्ते। म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। यो हामीले मेजर अफ सेन्ट्रल बीबीएस फर्स्ट इयरको च्याप्टर 3 मेजर अफ सेन्ट्रल टेन्डेन्सी जुन छ यसको सर्ट क्वेसन्सको भिडियो, दुईटा भिडियो सर्ट क्वेसन सबै मैले सल्भ गरेर प्रिभियस भिडियो अपलोड गरिसकेको छु। आज चाहिँ हामी लङ क्वेसनतिर जान्छौँ है। अब 2077 क्वेसन नम्बर 14 मा पोर सोधेको क्वेसन यस्तो थियो लङ क्वेसन। क्वेसन के छ भन्दाखेरि द मन्थली इन्कम डिस्ट्रिब्युसन इन थाउजन्ड अफ 100 फ्यामिलीज अफ अ सर्टेन कम्युनिटी इज एज फलोज भनेको छ। हजुरहरूलाई मन्थली इन्कम दिएको छ, 1000 मा दिएको छ मन्थली इन्कम र नम्बर अफ फ्यामिलीज पनि करेस्पोन्डिङ दिएको छ। अब क्वेसनले के सोधेको छ भन्दाखेरि फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ फ्यामिलीज, हाइएस्ट इन्कम अफ पोरेस्ट 40% अफ फ्यामिलीज, लिमिट्स अफ इन्कम अफ मिडल 50% अफ फ्यामिलीज भनेको छ हैन त। अब क्वेसनमा चाहिँ यो माथिको दुईटा छैन, मैले आफैले दिएको, किनकि उस्तै हो, एउटै मेथड हो। पछि यही क्वेसन्सहरू पछि रिपिट भइरहेको छ क्या, एउटै मेथडबाट गर्ने हो। त्यही भएर मैले अहिले थपिदिएको कन्सेप्ट क्लियर गराउनको लागि। यो क्वेसन कस्तो किसिमको क्वेसन हो भन्दाखेरि बुझ्नुभयो भने सजिलो छ, धेरै नै सजिलो छ। तर बुझ्नु भएको छैन भने चाहिँ के भन्दा कन्सेप्ट नै क्लियर भएको छैन भने चाहिँ एकदमै कन्फ्युजिङ हुन्छ क्या यो। त्यही भएर सकेसम्म बुझ्ने कोसिस गर्नु होला है त। ल अब म सल्भ गर्न थाल्छु। अब हेर्नु है, क्वेसनले के भनेको छ भन्दाखेरि अब यो त टेबल हो, हामीलाई केही जान्ने जरुरी नै छैन। अब यसमा जाऊँ। यसमा तपाईलाई के भनेको छ, क्वेसनले चाहिँ मेन क्वेसन के छ, फाइन्ड लिमिट्स अफ इन्कम अफ मिडल 50% अफ फ्यामिलीज भनेको छ। के आयो 50% आयो, यहाँ 50% आयो नि त। माथि के आइरहेको छ, माथि पनि पर्सेन्टमा, तल पनि केमा छ, पर्सेन्टमा। सबै केमा छ, पर्सेन्टमा छ भनेपछि अब पर्सेन्टाइलबाट गऱ्यो भने यो सजिलो हुन्छ है। हुन त डेकाइल्सबाट पनि गर्न मिल्छ, तर डेकाइल्सबाट नगरिकन पर्सेन्टेजमा छ, पर्सेन्टेजबाटै सल्भ गरौँ न यसलाई, पर्सेन्टाइलबाटै सल्भ गरौँ है त। पर्सेन्टाइल भनेको मैले डिस्कसन गर्दाखेरि हजुरहरूलाई फर्मुला डिस्कसन गर्दाखेरि के भनेको थिएँ भन्दाखेरि पुरा डाटालाई 100 इक्वल पार्टमा के गरेको त डिभाइड गरेको हो। 0 देखि 100 पार्टसम्म डिभाइड गरेको छ भने त्यसलाई के भन्छ हामी, पर्सेन्टाइल भन्छौँ जेनरली। अब यसमा पनि त्यही हो कि अब यसमा फ्यामिली इन्कम कुरा गरेको छ। इन्कमको आधारमा सबैभन्दा पहिला हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यसरी ड्र गर्नु पर्यो एउटा लाइन। यसरी मैले लाइन ड्र गरेँ। यो भनेको स्टार्टिङ भनेको 0% बाट हुन्छ अनि इन्डिङ भनेको कहाँ हुन्छ त 100% मा हुन्छ हैन त। स्टार्टिङ भनेको 0%, इन्डिङ भनेको के छ 100%। अब इन्कमको आधारमा सबैभन्दा थोरै पैसा कमाउने कतातिर पर्छ, 0 साइडतिर पर्छ, र सबैभन्दा धेरै पैसा कमाउने चाहिँ कतातिर पर्छ, 100 साइडतिर पर्छ हैन त, 100% साइडतिर पर्छ। त्यही पनि यो इन्क्रिजिङ अर्डरमा हुन्छ। मैले हजुरलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, पर्सेन्टाइल निकाल्दा मिडियन निकाल्दाखेरि, पर्सेन्टाइल निकाल्दाखेरि, डेकाइल्स र क्वार्टाइल्स निकाल्दाखेरि डाटाहरू केमा हुन्छ, एसेन्डिङ अर्डरमा हुन्छ, इन्क्रिजिङ अर्डरमा हुन्छ। पहिला सानो, सानोबाट अलि ठुलो, अलि ठुलोबाट अलि ठुलो, ठुलो ठुलो झन् ठुलो हुँदै बढ्दै गएको हुन्छ भने त यो पनि त्यही हो क्या। 0 बाट 1 2 3 4 हुँदै कतिसम्म पुगेको छ, 100 सम्म पुगेको छ। अब यति बुझ्नु पर्यो तपाईले, यसमा इन्कमको आधारमा पोअर फ्यामिली कतातिर पर्यो, पोअर फ्यामिली कुन साइडमा पर्छ, 0 भएको साइडतिर पर्छ। यो पोअर साइड, यो भनेको पोअर फ्यामिली चाहिँ यो साइडतिर पर्यो हैन त। रिच फ्यामिली कुन साइडतिर पर्यो, रिच फ्यामिली भनेको 100 भएको साइडतिर पर्यो। मेन चिज भनेको यही हो कि आइडेन्टिफाई गर्न जानु पर्यो। इन्कमको आधारमा भनेको छ यहाँ आइडेन्टिफाई गर्न जानु पर्यो कुन कता पर्छ भनेर, कुन कता पर्छ, पोअर कता पर्छ, रिच कता पर्छ। अब यही क्वेसनमा 5 र फेल आएको भए, यही क्वेसनमा 5 र फेल आएको भए फेल कता पर्थ्यो, फेल भनेको यो साइडमा पर्थ्यो, यो साइडमा हैन त। अनि 5 कुन साइडमा पर्थ्यो, 5 भनेको यो साइडमा पर्थ्यो, हो कि होइन। ल अब यसमा हेरौँ है। अब यो फेल र पासको कुरा अहिले नगरौँ, यो भनेको सेकेन्ड क्वेसन छ। कन्सेप्ट त सेम नै हो, पहिला यो कन्सेप्ट बुझेपछि त्यो त अटोमेटिक आफै नै आइहाल्छ। अब क्वेसनले के भनेको छ भन्दाखेरि लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ फ्यामिलीज भनेको छ। तपाईँले यसमा यो लोएस्टको मतलब जान्नु परेन, अहिले यति बुझ्नु पर्यो। रिचेस्ट 10%, यो यति बुझ्नु पर्यो कि पहिला रिचेस्ट 10%, त्यो धनी 10 जना धनी व्यक्ति भने हो कि यो 10 जना के भनेको धनी व्यक्ति। अब यसमा हेरौँ न, सबैभन्दा हाइएस्ट इन्कम कसको छ, जसको 100% इन्कम छ, त्यो भनेको सबैभन्दा रिचेस्ट पर्सन हो अथवा रिचेस्ट फ्यामिली हो। अब यस्तै 10 जना भने हो नि त। अब योभन्दा उता जाने ठाउँ त छैन। यस्तै 10 जना धनी मान्छे भन्यो भने योभन्दा अलिकति कम धनी कति छ, जसले 99% इन्कम गर्छ। योभन्दा झन् कम अलिकति धनी को हुन्छ, जसको 98% इन्कम छ। योभन्दा अझै कम भने कति हो, 97। योभन्दा कति 97। यसरी गर्दा गर्दै 90 सम्मको हेरौँ त।
जसले 90 सुरुको 10 जना धनी व्यक्ति भने हो के 10 जना धनी व्यक्ति भने सबैभन्दा धनी कति जसले 100 इन्कम गर्छ र त्यो भन्दा तल 10 जना भनेको चाहिँ के हो त 10% 100 पार्टको 10 जना चाहिँ के हो त धनी व्यक्ति भन्नु खोजेको है यसमा ल यसको मिनिङ चाहिँ यही नै हो यसको मिनिङ भनेको रिचेस्ट 10% अफ फ्यामिलीज भनेको 100 जना फ्यामिली मध्येमा 10 जना धनी व्यक्ति भनेको 100 जना फ्यामिली मध्येमा 10 जना के भनेको धनी व्यक्ति यतै पर्ने होइन र भनेको 90 देखि कतिसम्म पर्यो 100 सम्म जसले 90 रुपैयाँ देखि 100 रुपैयाँ सम्म कमाउँछ त्यो भनेको चाहिँ रिचेस्ट 10% फ्यामिलीज भयो अब पोरेस्टमा जाम न पोरेस्ट 40% भनेको छ के हो पोरेस्ट 40% भनेको पोरेस्ट भनेपछि कुन साइड पर्यो लेफ्ट साइड पर्यो कि राइट साइड पर्यो यतापट्टि पर्यो नि हैन पोरेस्ट भन्ने बित्तिकै पोरेस्ट भनेपछि यो साइडमा पर्छ हजुरको भनेपछि यो भन्दा उता कति जना 40 जना यो भन्दा यता कति 40 जना किनकि सबैभन्दा थोरै भने कति हो पोरेस्ट 0 बाट यता त आ छैन यो त्यही भएर सबैभन्दा थोरै भने कति 0 बाट 1 2 3 4 5 6 7 8 9 10 बढ्दै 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 कतिसम्म पुग्नु पर्यो 40 सम्म पुग्नु पर्यो यो भनेको पोरेस्ट 40% P40 अब हेरौँ है यसको मिनिङ यो भयो अब निकाल्ने चाहिँ के त यसमा मिनिङ त बुझ्यो होला सायद अब निकाल्ने चाहिँ के त यसमा भन्दा ल फर्स्टको स्टार्ट गरेँ मैले लोएस्ट इन्कम अफ रिचेस्ट 10% अफ फ्यामिलीज यो लोएस्टमा छोडिदिउँ यसको कन्सेप्ट जान्नु जरुरी छैन यो क्वेसन सल्भ गर्दाखेरि रिचेस्ट 10% भन्यो भने रिच भनेपछि कता पर्यो रिच भनेपछि त यो साइडतिर पर्यो रिच भनेपछि त यो साइडमा पर्यो हैन त मैले फेरि रिपिट गरेको छु रिचेस्ट 10% भनेपछि अब 10% भन्यो नि त अब योबाट उता जाने ठाउँ छैन हामी ब्याक आउनु पर्यो रिचेस्ट 10% भनेपछि 100 बाट ब्याक आउनु पर्यो कति ब्याक आउने भन्दा 100 बाट -10% गर्दिने कति आउँछ 90% अब के निकाल्नु पर्यो P90 निकाल्नु पर्यो यसरी यसमा फर्स्ट क्वेशनमा P90 निकाल्ने हो सेकेन्ड क्वेशनमा जाउँ न सेकेन्ड क्वेशनमा के हो त हाईएस्ट इन्कम अफ पोरेस्ट 40% भनेको छ पोरेस्ट पोर भनेपछि कुन साइड यो साइड कि यो साइड अभियसली यो साइड हो पोर भनेको अब पोरेस्ट 40% भन्यो भने सबैभन्दा कम कति 0 अब हेर्नु यो त लाइन त यता आएको छैन नि जान त अगाडि बढ्नु पर्यो परेको परेन यसमा उता जाने ठाउँ छैन हामी ब्याक आउनु पर्यो यसरी यसमा चाहिँ फरवर्ड जानु पर्यो भनेपछि 0 प्लस कति गर्नु पर्यो 0 प्लस 40 गर्नु पर्यो गर्दा कति आउँछ 40% यो भने के निकाल्ने अब P40 निकाल्ने यसमा सेकेन्ड क्वेशनमा चाहिँ P40 निकाल्ने अब अलिअलि आइडिया भयो होला है हजुरहरूलाई फेरि अर्को एक्जाम्पल दिन्छु म एक्जाम्पलमा के छ पास र फेलको कुरा आयो ल मानौँ न पास र फेलको कुरा आछ भने यो 0% यतापट्टि हुन्छ यतापट्टि के हुन्छ 100% हुन्छ हैन त भनेपछि टपर स्टुडेन्ट भनेको पास स्टुडेन्ट भनेको यतापट्टिको साइडमा पर्छ हैन त फेल स्टुडेन्ट भनेपछि यतापट्टिको साइडमा पर्छ अब तपाईलाई टप 25 स्टुडेन्टको मार्क्स निकाल्नु पर्यो टप 25% स्टुडेन्टको मार्क्स निकाल्नु पर्यो भने चाहिँ टप भने चाहिँ कतापट्टि पर्छ यता पर्छ कि यता पर्छ अभियसली यतै पर्छ पासकै अन्तर्गत पर्छ नि टप भने त जसले 100% मार्क्स ल्याउँछ त्यही नै टपर हो भनेपछि यही साइडमा पर्यो टप 25 भन्यो भने के गर्ने भन्दा 100 बाट 25 घटाउने 100 माइनस 25% गर्दा कति आउँछ 75 भनेपछि हामीले के निकाल्नु पर्यो P75 निकाल्नु पर्यो यसमा टप 10 भन्ने चाहिँ कति निकाल्नु पर्यो टप 10 भन्यो भने टप भनेपछि यही साइडमा पर्यो पासकै साइडमा पर्यो टप 10 भनिसकेपछि अब 100 बाट कति घटाउने 10 घटाउने भनेपछि 100% बाट 10% घटाउँदा कति आउँछ 90% आउँछ के निकाल्नु पर्यो P90 निकाल्नु पर्यो कन्सेप्ट यही नै हो यसको कति सजिलो छ बुझ्यो भने चाहिँ है ल अब हेरौँ है अब चाहिँ म क्वेशन सल्भ गर्न थाल्छु र यो पर्सेन्टाइलबाट गर्दा सजिलो हुन्छ मैले भनिहालेँ र पर्सेन्टाइलको फर्मुला के छ एक्चुअली त्यो नि याद गरौँ न पर्सेन्टाइलको फर्मुला डिस्कसन सेसनमा मैले अभियसली भनिसकेको छु पर्सेन्टाइल P के निकाल्ने फर्मुला के हुन्छ त P के निकाल्ने फर्मुला L प्लस KN बाई 100 माइनस CF बाई F इन्टु के हुन्छ H हुन्छ हैन त यही नै हो यो भिडियो हजुरहरूले हेर्नु भएको छ भने गएर हेर्नु होला एकचोटि फर्मुला डिस्कसनमा मैले डिटेलली भनेको छु यो कुराहरू ल अब पहिला म फर्स्टको गर्छु फर्स्टको यो गर्छु यो लोएस्ट इन्कम अफ रिचेस्ट 10% फ्यामिलीज भनेको छ मैले फर्स्टको गर्न थालेँ यो है फर्स्टको लागि म के गर्छु भन्दाखेरि यसरी मैले टेबल बनाएँ सेम हैको टेबल यहाँ 0% हुन्छ यहाँ कति पर्सेन्ट हुन्छ 100% हुन्छ अब आइडेन्टिफाई रिचेस्ट 10% रिच पोर यतापट्टि पर्यो रिच यतापट्टि पर्यो भनेपछि रिच यतापट्टि पर्यो नि त यो साइडमा हेर्नुस् अब रिचेस्ट 10% भनिसकेपछि 100 बाट कति घटाउने 10 घटाउने 10 किन घटाउने त भन्दा किनकि यो भन्दा उता जाने ठाउँ त छैन नि छ र 100 प्लस भन्यो भने त यता जान्छ डाटा त यता त हाम्रो ठाउँ नै छैन आउनु त ब्याकवर्ड नै आउनु पर्यो भनेपछि 100 माइनस 10 गर्दा कति आउँछ यहाँ 90 हामीले झिक्नु पर्ने के हो त 90 P90 झिक्नु पर्यो 90% आउँछ त्यो भनेको P90 झिक्नु पर्यो ल अब यसको लागि जुन यो हाम्रो डाटा छ यो डाटा होरिजन्टल छ
यो डाटा होरिजेन्टललाई भर्टिकल फर्ममा लेख्नु पर्यो है। मैले एउटा कुरो के भन्छु भन्दाखेरि पहिला यो सिरिज हेर्नुस्, कुन किसिमको सिरिज हो यो, इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युअस सिरिज हो। अभियसली सबैलाई थाहा हुनसक्छ यो भनेको कन्टिन्युअस सिरिज हो, किनकि हेर्नु त यहाँ भ्याल्यु केमा छ, भ्याल्यु भनेको इन्टरभलमा छ यसरी 0 to 10, 10 to 20 यस्तो सिरिजलाई के भन्छ, कन्टिन्युअस सिरिज भन्छ। यो पनि मैले पहिल्यै भिडियोमा भनिसकेको छु, गएर चेक गर्नु होला। अब यो कन्टिन्युअस सिरिज, अब यसमा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले मिड भ्यालु कुन बेलामा निकाल्नुपर्छ, मिड भ्यालु कुन बेलामा निकाल्नुपर्छ, कुन बेलामा निकाल्नु पर्दैन भन्दाखेरि मिन निकाल्दाखेरि चाहिँ मिड भ्यालु निकाल्नुपर्छ, अरू बेलामा मिड भ्यालु निकाल्नु पर्दैन। मिन निकाल्दाखेरि एक्स बार निकाल्दाखेरि तपाईलाई मिड भ्यालु चाहियो है, मिड भ्यालु बिना न्युमेरिकल गर्न सकिन्न, मिड भ्यालु निकाल्नै पर्छ। तर हाम्रो मिडियन निकाल्दाखेरि, क्वार्टाइल्स निकाल्दाखेरि, डेकाइल्स निकाल्दाखेरि र पर्सेन्टाइल निकाल्दाखेरि हामीलाई मिड भ्यालु निकाल्नु पर्दैन। के निकाल्नु पर्छ भन्दा CF कम्युलेटिभ फ्रिक्वेन्सी CF निकाल्नु पर्छ। ल भन्नु त यसमा हामीले के निकाल्न लाको, पर्सेन्टाइल निकाल्न लाको, पर्सेन्टाइल निकाल्न लाको भनेपछि मिड भ्यालु चाहिन्छ त, चाहिँदैन, के निकाल्नु पर्यो, CF निकाल्नु पर्यो। यो क्वेशन्सहरु पनि याद गर्नुस् है। फेरि भट्टाभट मिड भ्यालु निकाल्न सल्भ गर्न थाल्नु होला, फेरि बिग्रिन्छ है, सानो सानो कुराले गर्दा नै बिग्रिने हो। ल मैले मेट्दिए यो, यसको टेबल बनाऊँ जुन यो होरिजेन्टली छ, म यसलाई भर्टिकली बनाउँछु। मैले ल हेर्नुहोस् है, अब जुन यो होरिजेन्टल टेबल थियो त्यो मैले चाहिँ भर्टिकल टेबलको फर्ममा लेखिसकेको छु। मैले CI लेखेँ, मन्थली इन्कमलाई मैले केमा लेखेको छ, CI भनेको क्लास इन्टरभल डिनोट गरेको, यो नम्बर अफ फ्यामिली जुन छ मैले यसलाई F ले डिनोट गरेको छु। अब म निकाल्छु CF, किनकि पर्सेन्टाइल निकाल्न आएको हो नि त CF। अब CF निकाल्ने कसरी भन्दाखेरि हेर्नु त, सबैभन्दा अगाडि कति छ, भ्यालु 10 छ, यो 10 को एज इट इज 10 नै लेख्नुस् सुरुमा है। अब त्यसपछि के गर्ने भन्दा डायगोनल्ली एड गर्ने नम्बरहरू के, यो 10 को सिधा यतापट्टि कति छ, 10 को यता कति छ 20, 10 र 20 एड गरिदिनुस्, यहाँ लेख्नुस् 10 र 20 एड गर्दा कति हुन्छ 30। अब फेरि यो नि डायगोनल्ली एड गर्नु न यसरी, 30 + 35 कति हुन्छ 65। मैले यो बाङ्गो हुन्छ भनेर मात्रै लाइन तानेको है यसरी। अब हजुरहरूको त कपीमा गर्नुहुन्छ, कपीमा त लाइन हुन्छ, अभियसली यसरी तान्नै पर्दैन है, यो बुढो मान्छे भएपछि बाङ्गो जाँदो रहेछ के है। ल अब हेरौँ त, फेरि 65 मा कति जोड्नु पर्यो 20, 65 मा 20 जोड्दा कति हुन्छ 85 हो। ल फेरि 85 मा 10 जोड्नु पर्यो कति आउँछ 95, 95 मा 3 जोड्नु पर्यो कति आउँछ 98, र 98 मा 2 जोड्दा कति आउँछ यो 100 आउँछ। यो टोटल सबै जोड्दा कति आयो 100 भनेपछि हाम्रो n बराबर कति आउँछ, n बराबर 100 आउँछ यसरी। n बराबर कति आउँछ त, n बराबर 100 आउँछ है। 100 आउनै पर्छ किनकि माथि नै कति भनेको छ 100 भनेको छ यसरी। ल अब यदि 100 आएन भने चाहिँ क्याल्कुलेसन चेक गर्नुस् है, क्याल्कुलेसन मिस्टेक भए हुनसक्छ हजुरको, यहाँ नम्बर अलरेडी दिएको छ भनेपछि 100 नै आउनुपर्छ। र मैले निकाल्न के खोजेको, मैले निकाल्न खोजेको भनेको P90 निकाल्न खोजेको, के निकाल्न खोजेको P90। ल मलाई भनिदिनुस् P90 निकाल्ने फर्मुला के होला, जस्तो P निकाल्ने फर्मुला के हुन्छ, L + KN/100 - CF / F इन्टु के हुन्छ त H हुन्छ। अब K को ठाउँमा 90 आयो, P90 निकाल्नु पर्यो मलाई, P90 निकाल्न खोज्दैछु म भनेपछि फर्मुला के भयो त, L + 90n/100 - CF / F इन्टु के हुन्छ, यो भनेको H छैन। अब सुरु कहाँबाट गर्ने भन्दा सुरु भनेको योबाट 90n/100 बाट सुरु गर्ने है, किनकि हामीलाई L को भ्यालु पनि थाहा छैन, CF कुन हो त्यो पनि थाहा छैन, F कुन हो त्यो पनि थाहा छैन, त्यही भएर 90n/100 बाट स्टार्ट गर्ने। मिडियन निकाल्दा पनि सेम कन्सेप्ट, क्वार्टाइल निकाल्दा पनि सेम कन्सेप्ट, र पर्सेन्टाइल निकाल्दा पनि सेम नै कन्सेप्ट हो है। म पर्सेन्टाइल निकाल्न खोज्दैछु, P90 निकाल्न खोज्दैछु भनेपछि सुरु कहाँबाट गर्ने, 90n/100 बाट सुरु गर्ने। ल अब म के गर्छु भन्दा फर P90 को लागि के हुन्छ त, भ्याल्यु अफ 90n/100 टर्म हैन त, यो गर्दा कति आउँछ भ्याल्यु अफ, अब n को ठाउँमा भ्याल्यु हाल्दिनु त कति आउँछ 90 * n भने कति, n भने त 100 हो भनेपछि 90 * 100 / 100 टर्म। अब 100 क्यान्सल भयो, कति आयो भ्याल्यु अफ 90th टर्म, 90th टर्म। अब 90 आयो नि त हैन। अब यो 90 लाई चाहिँ हामीले के हेर्ने भन्दा 90 लाई चाहिँ CF मा खोज्नु पर्यो तपाईहरुले, 90 कहाँ छ यसमा, यो 10 90 होइन, 30 65 85 95, 90 त छ, 90 त छैन। 90 छैन भने चाहिँ के गर्ने, 90 छैन भने 90 भन्दा ठ्याक्कै ठुलो नम्बर हेर्ने, 90 भन्दा ठ्याक्कै ठुलो नम्बर 95 हो कि हैन, 90 भन्दा ठ्याक्कै ठुलो जस्ट ग्रेटर देन नम्बर कुन हो 95। अब लेख्नु पर्यो तपाईहरुले द CF भ्यालु जस्ट ग्रेटर देन
ग्रेटर देन 90 इज कति हो त 90 इज 95 भनेर यसरी लेखिदिनुहोस् है। यो 95 को सिधा हेर्नुहोस् है। अब 95 को सिधा 95 को सिधा भनेपछि यसमै पर्यो नि त। 95 को सिधा भनेपछि यसमा पर्यो हैन त। बाङ्गो बाङ्गो हुँदै गयो मेरो चाहिँ। मैले भने नि बुढो मान्छे भएपछि यस्तै हो। हजुरहरूको बाङ्गो भएको छैन होला। यो 10 थियो यसमा ल 95 को सिधा यसरी मैले यसरी बनाएँ। अब 95 कुन क्लासमा परेको छ यो? यसको क्लास करेस्पोन्डिङ क्लास इन्टरभल के छ? 40 to 50। करेस्पोन्डिङ क्लास इन्टरभल भनेको कति हो? 40 to 50। अब सिधै गरिदिनुहोस्। हुन त लेख्दा पो झन् राम्रो। 95 विच लाइज विथिन 40 to 50 लेख्दा झन् राम्रो। अब टाइम छ भने लेख्नुहोस्, टाइम छैन भने अब यो लेख्नु परेन। मैले लेख्दै है विच लाइज विथिन 40 to 50। 40 देखि 50 भित्र पर्दो रहेछ हेर्नु है। 95 को सिधा त्यपट्टि हेरेँ नि मैले। 40 देखि कति छ? 50 क्लास इन्टरभल यसको। भनेपछि अब हाम्रो क्लास इन्टरभल कति आयो? 40 to 50। अब एल को भ्यालु आयो क्या? हामीलाई त चाहिने एल हो नि त। एल को भ्यालु आयो कि आएन? आयो। भनेपछि अब यसमा 40 भनेको लोअर क्लास लिमिट, 50 भनेको अप्पर क्लास लिमिट। भनेपछि एल को भ्यालु कति आयो? एल को भ्यालु 40 आयो है। यो 40 चाहिँ के हो त? एल। देयरफोर एल भनेको कति आयो? एल भने 40 आयो। फ्रिक्वेन्सी हेरौँ त। यसको सिधा फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी भनेको 10 छ। अब फ्रिक्वेन्सी पनि आयो। अर्को चाहियो सिएफ। सिएफ पनि निकाल्नु पर्यो। सिएफ। अब सिएफ चाहिँ हामीले लिएको कति? 95। भनेपछि सिएफ चाहिँ यो 95 लिने होइन, यो भन्दा ठ्याक्कै माथिको भ्यालु लिने। 95 भन्दा ठ्याक्कै माथिको भ्यालु कति छ? 85 छ। सिएफ लिँदा चाहिँ हजुरले 95 लिने होइन, यो भन्दा एक स्टेप माथिको भ्यालु 85 लिने है। सिएफ भनेको कति आयो? 85 आयो। अब निकाल्नु पर्यो एच। एच भनेको चाहिँ कतिको डिफ्रेन्स छ? 40 र 50 मा कतिको डिफ्रेन्स हो? 40 र 50 मा 10 को डिफ्रेन्स हो। भनेपछि एच इक्वल टु कति भयो? 10 भयो। अब फर्मुला हालिदिनुहोस्, आन्सर आउँछ। नाउ P90 इक्वल टु के हुन्छ? L प्लस 90N बाई 100 माइनस CF बाई F इन्टु के भयो त? H। अब भ्यालु हालेर लेख्नु त कति आउँछ? इक्वल टु L भने कति? L भने 40 प्लस 90N बाई 100 हेर्नु त। 90N बाई 100 को भ्यालु आइसकेको छ। 90N बाई 100 को भ्यालु कति आछ? 90 आइसकेको छ। दोहोऱ्याइ लेख्नु पर्दैन, सिधै लेखिदिनुहोस् 90 यसमा। 90 माइनस CF भने कति? CF भनेको 85। CF भनेको 85 बाई F। F भनेको छ? F भनेको 10 छैन त। अनि इन्टु H भनेको कति छ? H भनेको नि 10 नै छ। H भनेको 10 नै हो। अब सल्भ गरौँ न। 40 प्लस यो 10 काटिहाल्यो। 90 माइनस 85 भनेको कति आउँछ? 5। भनेपछि कति आयो त? 45 आयो। ल अब भनेपछि लोएस्ट इन्कम अफ रिचेस्ट 10% फ्यामिलीज कति रहेछ? 45 रहेछ। अब 45 लाई के गर्नु पर्यो? यो 45 जुन दिएको छ यो भ्यालु के आइरहेछ? 1000 मा आइरहेछ है। के आइरहेछ अरे? 1000 मा आइरहेछ। अब कन्क्लुजन लेख्दा तपाईँले के लेख्नु पर्यो भन्दाखेरि देयरफोर द, यहाँ जे छ त्यही, द लोएस्ट इन्कम अफ richest 10% families इज भन्नु पर्यो 45 अनि 1000। यो केमा आएको? यो 1000 मा। भनेपछि 45 के रहेछ त? 45,000 रहेछ। यो चाहिँ तपाईँको एन्सर भयो। ल कति गाह्रो लाग्यो? खासै गाह्रो छैन, मैले मेट्दिएँ है। अब जाउँ सेकेन्ड नम्बर क्वेसनमा। सेकेन्ड नम्बर क्वेसनको लागि टेबल एउटै है, फेरि टेबल फरक फरक बनाउने होइन, टेबल एउटै हो, एउटै टेबलबाट सल्भ गर्ने हो। सेकेन्ड नम्बर क्वेसनको लागि क्वेसन के छ? क्वेसन भनेको हाइएस्ट इन्कम अफ पुअरेस्ट 40% फ्यामिलीज भनेको छ। अब यसको लागि यो पनि मेट्नु पर्यो, यो पनि मेट्नु पर्यो, फेरि यहाँ बनाउनु पर्यो। डबल आई भनेर लेख्नु पर्यो। आई को ठाउँमा के लेख्नु पर्यो? आई को ठाउँमा डबल आई। आई को ठाउँमा डबल आई है। जहाँ इन्ड भएको थियो त्यहीँबाट स्टार्ट गर्नुहोस् है। फेरि यो टेबल बनाउनु पर्दैन, टेबल एउटैले काम गर्छ। मैले बारम्बार भनेको छु। र डबल आईको लागि फेरि ड्र गर्नु पर्यो यसरी लाइन। यहाँ कति हो? यो 0% हो। यो कति हो? टोटल भनेको 100%। यतापट्टि पोर पर्छ, यतापट्टि के पर्छ? रिच पर्छ। तपाईँले कुन साइड हेर्नु भने हो? पोर साइड। पोर भनेपछि यतापट्टि पर्यो। पोर कति? पोर 40 भनेपछि पोर 40 भनेपछि 0 प्लस 40। 0 प्लस 40। 0 प्लस 40 भने कति आउँछ? P40 आउँछ। के निकाल्नु पर्यो? P40 निकाल्नु पर्यो यसरी। ओके, के निकाल्नु पर्यो रे? P40। अब जाउँ P40। सेम कन्सेप्ट हो फर P40। ल मलाई भनिदिनु त P40 निकाल्ने फर्मुला के होला?
P40 निकाल्ने फर्मुला भनेको अघिकै प्याटर्न P40 भनेपछि फर्मुला के भयो L + 40n/100 - CF / F इन्टु के हुन्छ त H स्टार्टिङ कहाँबाट गर्ने 40n/100 बाट कहाँबाट 40n/100 फर P40 भ्यालु अफ के हुन्छ यो भ्यालु अफ 40n/100th टर्म 100th टर्म ल भनेपछि कति आउँछ यो भ्यालु अफ 40 इन्टु n भनेको 100 छ n भनेको 100/100th टर्म 100th टर्म 100 भने काटिहाल्यो कति आयो भ्यालु अफ 40th टर्म 40th टर्म अब 40 आयो अब यो 40 कहाँ खोज्नु पर्यो हजुरहरूले 40 त CF मा खोज्नु पर्यो नि त 40 CF मा कहाँ छ हेरौँ त 40 छैन यो 10 भयो यो 30 भयो यो 65 आए भनेपछि 40 भन्दा ठ्याक्कै ठुलो भ्यालु कुन हो 40 भन्दा ठ्याक्कै ठुलो भ्यालु भनेको 65 हो कति हो त 65 अब लेख्नु पर्यो द CF भ्यालु just greater than 40 is 65 which lies within ल 65 केमा पर्यो हेर्नु त 65 भनेको 20 to 30 मा पर्यो नि त 20 to 30 देयरफोर हाम्रो L भने कति भयो तपाईहरु भनिदिनुस् L भने 20 हो फ्रिक्वेन्सी करस्पोन्डिङ फ्रिक्वेन्सी कति छ 20 30 को सिधा फ्रिक्वेन्सी कति छ 35 CF निकाल्नु पर्यो CF भने कति हामीले 65 हेरेको यो भन्दा माथिको हैन त 30 CF 65 हेरिरहेछ 65 यो भन्दा माथि कति हो 30 इन्टरभल h भने कति छ 20 देखि 30 h भने कति हो 10 अब फर्मुला हाल्दिनुस् आउँछ आन्सर नाउ चारवटा कुरा निकाल्नु पर्छ है L F CF र H नाउ P40 इक्वल टु फर्मुला L + 40n/100 - CF / F इन्टु के भयो त H भयो अब यसमा भ्यालु पुट गर्नुस् हजुरहरुको आन्सर आउँछ कति आउँछ भन्दा L भने कति L भने 20 हो 20 + 40n/100 भने त आइसक्यो हेरौँ है यही 40n/100 कति आयो 40 नै आयो भने चाहिँ लेख्नु पर्यो 40 ओके माइनस अब जाम CF मा माइनस CF भने कति CF भनेको 30 / F भने कति छ F भनेको 35 F भनेको 35 इन्टु कति 10 ओके अब 20 + 40 - 30 भने 10/35 इन्टु कति भयो 10 भयो अब यसलाई क्याल्कुलेसन गरेर क्याल्कुलेटरमा भ्यालु हाल्दिनुस् कति आउँछ निकाल्नु त कति आउँछ त्यो कति आउँछ यो भनेको 22.85 समथिङ आयो है मेरो चाहिँ 22.857 ल यति आइराछ यो भने के हो त यो भनेको त P40 हो अब क्वेशनले सोधे के हो हामीलाई हाईएस्ट इन्कम अफ पुअरेस्ट 40% अफ फ्यामिलीज भनेको छ यो इन्कम हो इन्कम केमा छ 1000 मा छ अब तपाईले कन्क्लुजन लेख्दाखेरि के लेख्नु पर्यो भन्दाखेरि देयरफोर द हाईएस्ट इन्कम अफ पुअरेस्ट 40% अफ फ्यामिलीज इज भनेर यो जुन नम्बर आको छ यसलाई 1000 ले मल्टिप्लाई गरेर आको आन्सर चाहिँ लेख्नु पर्यो है यो जुन नम्बर आइराको छ यसलाई 1000 ले मल्टिप्लाई गर्ने यसलाई चाहिँ 1000 ले मल्टिप्लाई गर्दा कति आउँछ भन्दा 22,857.14 आउँदैछ अब के लेख्नु पर्यो भन्दा देयरफोर द हाईएस्ट इन्कम अफ पुअरेस्ट 40% अफ फ्यामिली इज 22,857.14 यति लेख्नुस् आन्सर सक्यो हजुरहरुको है ल कतिको गाह्रो लाग्यो ल अब जाम लिमिट निकाल्ने कसरी भन्ने कुरा यही क्वेशन रिपिट भइराको छ है यस्तै क्वेशन्सहरु रिपिट भइराको छ 3-4 चोटी रिपिट भइसकेको छ त्यही भएर एकदम इम्पोर्टेन्ट छ एकदम बुझ्न जरुरी पनि छ है ओके अब यो भइसकेपछि लिमिट्स निकालौं क्वेशनले के हामीले मेन क्वेशन चाहिँ के थियो भन्दाखेरि फाइन्ड द लिमिट्स अफ इन्कम अफ मिडल 50% भन्ने छ क्वेशन चाहिँ है अब यसमा तपाईको के आउन सक्छ भन्दा यहाँ लिमिट यसमा आयो भने कि लिमिट आउँछ कि रेन्ज आउँछ दुईटा कुरा हो के कि लिमिट कि रेन्ज अब के डिफरेन्स छ लिमिट र रेन्जमा भन्दा लास्टमा गएर मात्रै डिफरेन्स हो प्रोसेस सेम नै हो लास्टमा एक स्टेप चाहिँ बढी हुन्छ के रेन्ज भन्यो भने एक स्टेप के हुन्छ बढी हुन्छ पहिला त्यो भन्दा पहिला यो बुझ्नु पर्यो मिडल 50% भनेको छ यो के होला मिडल 50% भनेको मिडल 50% भनेको बीचको 50 जना मान्छे भने हो 100 जनामा बीचको के भने त 50 जना मान्छे भनेको हो ध्यान दिएर हेरौँ त यसरी हेर्ने हो भने हाम्रो यहाँ स्टार कतिबाट 0 बाट इन कतिबाट 100 मा बीचको 50 जना मान्छे भनेपछि यता पर्यो नि त यो त बीचको 50 जना मान्छे परेको पर्यो नि यो बीचको 50 जना मान्छे पर्यो भनेपछि अब यता नि केही मान्छे बाँकी छ यता पनि केही मान्छे बाँकी छ अब कति बाँकी छ हेरौँ न 100 जनामा 50 जना बीचको मान्छे भयो
भनेपछि अब कतिजना मान्छे बाँकी रह्यो 50 जना मान्छे बाँकी रह्यो हैन त। अब 50 जना दायाँ बायाँ गरी दुई ठाउँमा छ भनेपछि कति कति होला त यता 25 जना होला र यता पनि कति जना होला 25 जना होला होला हैन हो नै। ध्यान दिएर हेरौँ एकचोटि ए बी सी डी ई एफ मैले एउटा एक्जाम्पल लिएँ भने यसमा बीचको दुईटा भ्यालु भन्यो भने के हुन्छ बीचको दुईटा भ्यालु भन्यो भने के हुन्छ सी र डी हुन्छ हैन त। बीचको दुईटा भ्यालु भन्यो भने सी र डी भनेपछि अगाडि पनि दुईटा नम्बर बाँकी छ पछाडि पनि दुईटा नम्बर बाँकी छ। यसमा पनि सेम त्यही कन्सेप्ट हो। यदि बीचको 60 भने भए के हुन्थ्यो मिडल 60% फ्यामिलीज भने भए के हुन्थ्यो यसको अर्थ बीचको 60 जना भने हो नि त। यो भने 0 यो भयो यो कति भयो यो 100 भयो। बीचको 60 जना भनेको भयो यो कति हो बीचको 60 जना भनेपछि अब यहाँ कति बाँकी यहाँ कति बाँकी हिसाब गरौँ त। 100 जनामा 60 जना बीचमा आइसक्यो। अब कति जना बाँकी 100 जनामा 60 जना आयो भने 40 जना बाँकी। अब 40 जना दुई ठाउँमा बराबर छ 40 जना दुई ठाउँमा बराबर छ भनेपछि कति हुनु पर्यो भनेपछि यतापट्टि नि 20 जना हुनु पर्यो यतापट्टि नि के हुनु पर्यो त 20 जना हुनु पर्यो है। अब यसको अर्थ चाहिँ यो अब गर्ने कसरी भन्दा सजिलो छ धेरै कम्प्लिकेटेड किन बनाउने हैन सिम्पल मेथडबाट जाम। के बुझ्नु पर्यो भन्दाखेरि तपाईले यो मिडल 50% भनेको बेलामा अथवा मिडल यहाँ जुनसुकै नम्बर आओस् मिडल 50 मिडल 60 मिडल 40 जुनसुकै नम्बर आओस् गर्ने कसरी भन्दा यहाँ के भनेको छ मिडल 50 भनेको छ हैन त। मिडल 50 भन्यो भने कति भनेको छ यहाँ 50 भनेको छ के गर्नुस् भन्दाखेरि 100 माइनस 50 गर्दिनुस् कति आउँछ 50 आयो कि हैन। 100 माइनस 50 किनकि टोटल त 100 हो नि त 100 माइनस 50 गर्दिनुस् कति आयो 50। अब यसलाई 2 ले डिभाइड गरिदिनु न गर्दा कति आउँछ 25 हैन त। ल अब हाम्रो हेरौँ त हाम्रो भनेको त यस्तो हुन्छ यहाँ 0 हुन्छ यहाँ कति हुन्छ यहाँ 100 हुन्छ। अब यो 25 ले एकचोटि 0 मा जोड दिने 0 मा जोड दिने र 100 बाट घटाउने 0 मा 25 जोड्ने हो भने कति आउँछ 25 नै आउँछ त्यो भनेको P25 हो। अब 100 बाट घटाउनु पर्यो 100 बाट 25 घटाउँदा कति आउँछ 75 भनेपछि त्यो कुन निकाल्नु पर्यो P75। दुईटा भ्यालु निकाल्नु पर्छ है हामीले मिडल भनेको बेलामा दुईटा भ्यालु एउटा P25 अर्को भनेको P75। यो चाहिँ के हो त यो भनेको मिडल कति मिडल 50% मिडल 50% कुरो बुझ्नु भयो होला। यदि मिडल 60% भन्यो भने के हुन्छ मिडल 60% भन्यो भने चाहिँ 100 बाट 60 घटाउने कति आउँछ 40। अब यसलाई 2 ले भाग गरिदिनु कति आउँछ 20 हैन त। अब यो 20 लाई एकचोटि 0 मा जोड दिने र एकचोटि 100 बाट घटाउने 0 मा जोड्दा कति आउँछ भनेको 0 प्लस 20 भनेको एउटा निकाल्नु पर्यो P20 र अर्को के निकाल्नु पर्यो अर्को भनेको यो 20 लाई 100 बाट घटाउनु पर्यो अर्को निकाल्नु पर्यो P80 निकाल्नु पर्यो। सजिलो छ। यदि मिडल तपाईको 60% भन्यो भने मिडल 60 भइसक्यो मिडल 40 भन्यो भने चाहिँ के हुन्छ यदि मिडल 40 भनेको भए 100 माइनस 40 गर्दा कति आउँछ 60 आउँछ हैन त। यसलाई 2 भाग लाउने गर्दा कति आयो 30 आयो हैन त। अब यो 30 लाई के गर्ने एकचोटि 0 बाट 0 सँग जोड्ने एकचोटि 100 बाट घटाउने के नै छ र 0 मा जोड्दा आउँछ एउटा P30 आउँछ 100 बाट घटाउँदा के आउँछ 100 माइनस 30 भनेको 70 भनेपछि एउटा निकाल्नु पर्यो P70 निकाल्नु पर्यो। कन्सेप्ट यही नै हो है। मिडल भन्यो भने यसरी गर्नु पर्यो मिडल भ्यालु मिडल 50% भन्यो भने चाहिँ दुईटा आन्सर आउँछ है कुरो बुझ्नु पर्यो एउटा P25 र P75। यदि 50% भनेको बेलामा 60% भनेको बेलामा 20 र 80 40% भनेको बेलामा 30 र 70 है। अहिले चाहिँ के सोधेको छ अहिले हामीलाई सोधेको भनेको 50% हो। गर्ने कसरी हेरौँ है कन्सेप्ट चाहिँ यो हो। गर्ने कसरी भन्दाखेरि सेम अहिलेकै मेथड हो। यो टेबल एउटै हो दोहोऱ्याएर पढ्नु पर्दैन त्यही अहिलेकै टेबल हो है। यो भनेको मैले गर्न लागेको भनेको मैले थर्ड नम्बर गर्न ला हो। थर्ड नम्बर के छ भन्दाखेरि यसरी टेबल बनाउनुस् यो भनेको 0 यो भनेको कति हो त 100 र बीचमा यसरी यो के हो यो मिडल 50 यो के हो त यो मिडल 50 भनेर लेख्नुस्। अब यहाँ कति हुन्छ भनेपछि 50 भनेको छ हैन त 100 माइनस 50 50 भयो 50 लाई 2 ले डिभाइड गरिदिनु कति आउँछ मैले फेरि भनिसकेको छु 100 माइनस 50 गर्दा कति आउँछ 50 यसलाई 2 ले डिभाइड गरिदिनु कति आउँछ 25। अब यो 25 एकचोटि 0 मा जोड्ने कति हुन्छ P25 यो 25 एकचोटि 100 बाट घटाउने कति हुन्छ 100 माइनस 25 गर्दा 75 निकाल्नु पर्यो के P75। यो दुईटा कुरा निकाल्नु पर्यो एउटा भनेको P25 अर्को भनेको P75। सेम अघिकै मेथड हो। P25 निकाल्नु पर्यो फर्मुला के हुन्छ फर्मुला भनेको P25 इक्वल टु L प्लस 25N बाई 100 माइनस CF बाई F इन्टु के हुन्छ त H हुन्छ हैन त। फर्मुला त यही नै हो। स्टार्टिङ कहाँबाट गर्ने स्टार्टिङ 25N बाई 100 बाट स्टार्ट गर्ने।
अब P75 निकाल्नु पर्यो भने के हुन्छ? P75 निकाल्नु पर्यो भने फर्मुला यही हो, P75 = L + 75n / 100 - CF / F इन्टु के हुन्छ? H। स्टार्टिङ कहाँबाट गर्ने? स्टार्टिङ यहीँबाट गर्ने हो। योभन्दा अगाडि मैले गरिदिएको छु नि होइन, यो रिचेस्ट 10% निकाल्दाखेरि, पोरेस्ट 40% निकाल्दाखेरि कन्सेप्ट चाहिँ त्यही नै हो है। यसरी यो निकाल्ने काम हजुरहरूको, किनकि मैले निकाल्न थालेँ भने भिडियो एकदम लामो हुन्छ र बोरिङ पनि हुन्छ के। नेपाली समुदायमा के हुन्छ भन्दाखेरि पढाइको भिडियो हेर्न झ्याउ हुन्छ बढी। मलाई पनि त्यही हो, हजुरहरूलाई पनि सायद त्यही नै होला है। ल के निकाल्नु पर्यो यसमा? एउटा निकाल्नु पर्यो P25, अर्को निकाल्नु पर्यो P75 र लास्टमा एन्सर लेख्नु पर्यो। P25 आइसकेपछि जुन P25 आउँछ त्यो P25 लाई केले मल्टिप्लाई गर्नु पर्यो? 1000 ले मल्टिप्लाई गर्नु पर्यो है। मैले योभन्दा अगाडि पनि गरेको थिएँ, किनकि एन्सर यो केमा दिएको छ? इन्कम त 1000 मा दिएको छ नि त, त्यही भएर जति यहाँ आउँछ त्यसलाई 1000 ले मल्टिप्लाई गर्नु पर्यो। र P75 जुन भ्यालु आउँछ त्यसलाई पनि कतिले मल्टिप्लाई गर्नु पर्यो? 1000 ले मल्टिप्लाई गर्नु पर्यो। एउटा भनेको P25 को एउटा भ्यालु आउँछ र P75 को एउटा भ्यालु आउँछ। र कति भ्यालु आउँछ त्यो चाहिँ म हाम्रो ओल्ड इज गोल्डबाट हेरेर लेखिदिन्छु है। कति आउँछ भन्दा त्यो हजुरहरूको आउँछ नै त्यो P भनेको यो आउँछ 17500, यो आउँछ 17500 र यो आउँछ कति? यो आउँछ 35000 आउँदो रहेछ, 35000 आउँदो रहेछ। हिसाब गर्नुहोस् यही आउँछ है। P25 निकाल्दा यति आउँछ, P75 निकाल्दा यो आउँछ। अब यो आइसकेपछि अब जाउँ लिमिट र रेन्ज। यहाँ लिमिटको ठाउँमा रेन्ज पनि आउन सक्छ। अहिले लिमिट आइरहेछ, लिमिट आयो भने के गर्ने, रेन्ज आयो भने के गर्ने भन्ने कुरा हो। जस्ट केही फरक छैन, एउटा कन्क्लुजन मात्रै फरक हो। लिमिट भन्यो भने के गर्ने भन्दाखेरि कन्क्लुजन लेख्दाखेरि यति आइसकेपछि कन्क्लुजन लेख्दाखेरि देयरफोर लिमिट अफ इन्कम अफ मिडल 50% फ्यामिलीज इज भनेर सानो भ्यालु ड्यास ठुलो भ्यालु। सानो भ्यालु भने यही त हो नि होइन, P25 को सानो भ्यालु आउँछ, P75 को ठुलो भ्यालु आउँछ। सानो भ्यालु ड्यास ठुलो भ्यालु के भनेपछि कति हो त? इज 17500 ड्यास कति हो त? 35000 भनेको बिचमा पर्ने 50 जनाको मिनिमम इन्कम भने कति हो? 17500 र म्याक्सिमम इन्कम भने कति हो त? 35000 हो। यसरी लेख्ने। यदि लिमिट भनेको छ भने चाहिँ यसरी लेख्नु पर्यो, सानो भ्यालु ड्यास ठुलो भ्यालु है। होइन यदि रेन्ज भनेको छ, किनकि योभन्दा पछि क्वेसन्सहरूमा रेन्ज पनि सोधेको छ। यदि रेन्ज सोधेको छ भने के गर्ने? रेन्ज सोधेको भने रेन्ज अफ इन्कम अफ मिडल 50% फ्यामिलीज इज भनिसकेपछि रेन्ज भन्यो भने चाहिँ के गर्ने भन्दा रेन्ज भन्यो भने चाहिँ ठुलो भ्यालुबाट सानो भ्यालु घटाएर लेख्ने एन्सर। ठुलो भ्यालु कति हो? ठुलो भ्यालु भनेको 35000 छ। अब यो 35000 बाट कति घटाउनु पर्यो? 17500 घटाउनु पर्यो। जति आउँछ त्यो नै हाम्रो एन्सर हुन्छ है। 35000 बाट कति घटाउने? 17500 घटाएर जुन एन्सर आउँछ त्यही नै यहाँ लेख्ने हो। 35000 - 17500 गर्दा कति आउँछ? 17500 नै आउँछ भनेपछि एन्सर कति भयो? 17500 भयो। ठुलो भ्यालुबाट सानो भ्यालु घटाएर लेख्ने। यदि रेन्ज भन्यो भने, लिमिट भन्यो भने सानो भ्यालु ड्यास ठुलो भ्यालु, यति नै हो एन्सर है। यो 1000 ले मल्टिप्लाई गर्न नबिर्सिनु होला नि, फेरि 1000 ले मल्टिप्लाई गर्नुपर्छ है यही, किनकि यो 17500 त आउँदैन यहाँ। हाम्रो यो कति आउँछ भन्दा 17.5 आउँछ होला समथिङ यो P25 भनेको। यसलाई 1000 ले मल्टिप्लाई गरेर कति भएको? 17500 भएको। अनि यो P75 कति आउँछ यहाँ? 35 आउँछ। यो 35 लाई 1000 ले मल्टिप्लाई गरेर 35000 मा आयो यहाँ, किनकि यो इन्कम केमा दिएको हो? 1000 मा दिएको है। यो कुरा ख्याल गर्नु होला। ल यति नै हो यो फर्स्ट क्वेसन्स। यसो कन्सेप्ट मैले भनिसकेको छु। अब जाउँ नेक्स्ट क्वेसनमा। ल अब फर्स्ट क्वेसन भएपछि म सेकेन्ड क्वेसनमा गएँ। ठ्याक्कै त्योभन्दा तल क्वेसन छ 2077 को ब्याक पेपरमा आएको क्वेसन है। 12 नम्बर आएको क्वेसन यो रहेछ। के छ भन्दाखेरि द फलोइङ डिस्ट्रिब्युसन इज रिलेटेड टु द मार्क्स डिस्ट्रिब्युसन अफ 500 स्टुडेन्ट अफ अ क्याम्पस। कुनै पनि क्याम्पसमा कुनै क्याम्पसको 500 जना स्टुडेन्टको मार्क्स चाहिँ यसरी आएको छ। अब यो अनुसार हामीलाई के निकाल्नु पर्यो? मिनिमम पास मार्क्स इफ ओन्ली 20% ह्याड फेल। यदि 20% मात्रै फेल भएको छ भने पास मार्क्स कति हो भनेर सोधेको छ। अर्को भनेको मिनिमम मार्क्स अब्टेन बाई टप 25% स्टुडेन्ट भनेको टप 25% स्टुडेन्टको मिनिमम मार्क्स कति हो भनेर सोधेको छ। केही बुझ्नै परेन क्या, केमा आइरहेको छ? पर्सेन्टेजमा। सोध्यो केमा छ? पर्सेन्टेजमा। निकाल्ने केबाट? पर्सेन्टाइलबाट नै हो। अब यसमा एउटा पास छ, एउटा के छ? फेल छ। सेम अघि कन्सेप्ट, केही फरक छैन। ल गरौँ है त स्टार्ट।
के छ भन्दाखेरि सबैभन्दा पहिला मैले एबाट सुरु गरेँ। ए को लागि मैले टेबल बनाउनु पर्यो यसरी, सुरु कतिबाट 0बाट, स्टार्टिङ इन कतिबाट 100% मा हैन त। अब पास भनेपछि यो साइडमा, फेल भनेपछि यो साइडमा। फेल कति पर्सेन्ट छ, फेल भनेको 20% भनेपछि 0 + 20 कति हुन्छ, 0 + 20 त 20 नै हुन्छ भनेपछि निकाल्नु पर्यो एउटा P20। फर्स्टमा के निकाल्नु पर्यो, P20। ल अब यसको लागि टेबल बनाऊँ। टेबल के छ भन्दा मैले लेखेँ CI, त्यसपछि फ्रिक्वेन्सी, त्यसपछि CF। CI कति छ, अनि ध्यान दिनुहोस् है, यसमा यो क्वेसनमा सबै हेरौँ न। इन्टरभल यहाँ कति, 20 को इन्टरभल, यहाँ पनि 20 को इन्टरभल, यहाँ 10 को इन्टरभल छ, यहाँ पनि 10 को इन्टरभल छ, किनकि यहाँ 20 देखि 40 20 को अन्तर छ, 40 देखि 50 10 को अन्तर, 50 देखि 60 10 के अन्तर, तर 60 देखि 80 20 को अन्तर। कहीँ 10 को अन्तर, कहीँ 20 को अन्तर। अब भयो कन्फ्युज हुनै पर्दैन, केही गर्नै पर्दैन, जे दिएको छ त्यही लेख्ने, सार्ने मात्रै हो है। फेरि यहाँ कन्फ्युज हुन्छ क्या, कहीँ 20 को अन्तर छ, कहीँ 10 को अन्तर छ, सेम अन्तर सेम बनाउनु पर्ने हो कि भन्ने कुरा नै आउँछ। यसमा केही गर्नु परेन है, अन्तर सेम बनाउनु लाग्नु परेन। के गर्नु पर्यो भन्दाखेरि जे दिएको छ त्यही लेख्नु पर्यो। ल अब मैले यो जुन छ यो होरिजेन्टल फर्ममा छ, मैले यसलाई भर्टिकल फर्ममा लेखिसकेँ। हजुर पनि यसरी टेबल बनाउनु होला है। अब लेखौँ CF कति, सुरुमा कति छ, 50 को 50 नै भयो। 50 मा कति जोड्ने, 100 डायगोनली गर्दा कति आउँछ, 150। 150 मा फेरि 150 जोड्नु पर्यो, कति आउँछ, 300। 300 मा 90 जोड्नु पर्यो, कति आउँछ, 390। 390 मा 60 जोड्नु पर्यो, कति आउँछ, 450। र 450 मा 50 जोड्नु पर्यो, कति आउँछ त, यो भनेको 500। भनेपछि कति आयो, n भनेको 500। ल निकाल्नु पर्ने के हो, निकाल्नु पर्ने भने हामीलाई P20 भनेपछि के निकाल्नु पर्यो, फर P20। सेम अघिको कन्सेप्ट हो, फर P20 भ्याल्यु अफ के हुन्छ भन्दिउँ त, भ्याल्यु अफ 20n बाई कति, 100th टर्म, 100th टर्म हैन त, सेम अघिकै कन्सेप्ट हो। गर्दा कति आउँछ यो भनेको इक्वल टु, मैले डाइरेक्ट गरेँ 20 इन्टु n भनेको कति हो, 500। 20 इन्टु 500 बाई 100th टर्म, 100th टर्म गर्दै यो 100 ले 500 काट्छ, कति हुन्छ 5। 20 इन्टु 5 कति हुन्छ, 100th टर्म, 100th टर्म। ल खोजौँ त 100 कहाँ खोज्ने हो, CF-मा कहाँ छ 100, यहाँ यो 50 भयो, यो 150, 100 छ त छैन भनेपछि ठ्याक्क 100 भन्दा ठुलो भ्यालु कुन हो, 150। कुन हो रे, 150। सर्लक्क साइली गरे यसरी गरेँ मैले, के छ 150 छ भनेपछि लेख्नु पर्यो द CF भ्याल्यु जस्ट ग्रेटर देन 100 इज कति हो, 150, which lies within कति 20 देखि 40 हैन त, 20 देखि कति हो, 20 देखि 40। देयरफोर हाम्रो L भने कति आउँछ, L भने 20। F भने कति आउँछ, F भनेको 100 हैन त। CF कति आउँछ, CF भन्दा 150 भन्दा माथिको भ्यालु कति, 50। यो CF भयो। H भने हेर्नुस् है, 20 देखि 40 मा कतिको अन्तर छ, 20 देखि 40 मा 20 को अन्तर छ। यो हेर्ने कुन क्लासमा पर्छ त्यसकै अन्तर हेर्ने हो नि। फेरि 20 देखि 40 कतिको अन्तर, 20 को अन्तर। अब यो आयो, अब यसमा भ्यालु हाल्दिनुस्, आन्सर आउँछ, केही गर्नै पर्दैन। नाउ P20 इक्वल टु कति आउँछ, L प्लस 20n बाई 100 माइनस CF बाई F इन्टु के हुन्छ, H। देखिरहेको छ नि है। ल अब L भने कति, L भनेको तपाईको 20, L भनेको 20 प्लस 20n बाई 100 भने आइसक्यो हाम्रै 20n बाई 100 सुरुमा आइसकेको छ। यो भने कति हो, 100 माइनस CF भने कति हो, CF भने 50 बाई F भने कति छ हेर्नु त, F भनेको तपाईको छ 100, F भनेको 100 इन्टु H भने कति, H भनेको 20। ल अब यसलाई सल्भ गर्दिउँ, जति आउँछ त्यति आन्सर। 20 प्लस 100 बाट 50 गर्दा 50 बाँकी रहन्छ, 50 बाई 100 अनि इन्टु कति, इन्टु 2 भनेपछि यो काट्यो, 52 जा 100 हुन्छ 20, 52 जा 100 हुन्छ, 2 ले 20 काट्छ 10, 2 10 जा भनेपछि कति, 20 प्लस 10 कति आयो त, 30। देयरफोर द मिनिमम पास मार्क्स कति रहेछ, 30। अब यसमा 1000 ले मल्टिप्लाई गर्ने होइन नि, फेरि अघि मैले 1000 ले मल्टिप्लाई गरेको थिएँ, फेरि यहाँ 1000 ले मल्टिप्लाई गर्नु होला। अघि के दिएको थियो, इन्कम 1000 मा दिएको थियो, किनकि 0 0 0 गरेर 3टा 0 लेखेको थियो नि त, त्यो भनेको 1000 हो है। 4टा 0 लेखेको भए 4000 हुन्थ्यो, सरी 10000 हुन्थ्यो। दिमाग पनि अब यसमा केही लेखेकै छैन। देयरफोर द मिनिमम, क्वेसनले के सोध्यो, मिनिमम पास मार्क्स इफ ओन्ली 20% ह्याड फेल्ड भनेको छ भनेपछि देयरफोर द मिनिमम पास मार्क्स कति रहेछ, 30 रहेछ। यसरी लेख्नु पर्यो है। अब सेकेन्डमा के सोध्या हो, सेकेन्डमा चाहिँ मिनिमम मार्क्स अब्टेन बाई टप 25% स्टुडेन्ट भनेको छ। अब टप, अब यो गरिसकेपछि टेबल एउटै है। अब यो गरिसकेपछि मैले यो मेट्दिएँ, के निकाल्नु पर्यो होला, यसो गेस गर्नु त हजुरहरूले, गेस गर्नु त, गेस के निकाल्ने होला। अब यो पछि बीमा
बीमा फेरि 12 गर्नु पर्यो, यो कति हो, यो 0, यो कति हो, यो भनेको 100 टप बन्यो। टप भनेपछि 0 ल्याउने टप हुन्छ कि 100 ल्याउने टप हुन्छ, 100 ल्याउने टप यो साइडमा पर्यो। अब टप 25 भनेपछि 100 बाट 25 घटाउनु पर्यो, 100 बाट 25 घटाउँदा कति आउँछ 75 भनेपछि के निकाल्नु पर्यो P75 निकाल्नु पर्यो। ए मा मैले निकाल्ने P20, बी मा के निकाल्नु पर्यो P75 निकाल्नु पर्यो र एन्सर त्यही हो है। ल हेर्नु त बुझ्यो भने कति सजिलो छ। अब यस्तै क्वेशन्सहरु कुन इयरमा सोधेको छ त्यो इयरको क्वेशन्सहरु डिस्कस गरौँ है। यो आफै गर्नुस् है, यो सबै यो मैले गर्दिएर साध्य पनि लाग्दैन र लामो पनि हुन्छ के भिडियो। ल आफै ट्राई गर्नुस् र यदि एन्सर मिलेन भने चाहिँ हजुरहरु कमेन्टमा गएर भन्नु होला, म सल्भ गर्ने ट्राई गर्नेछु है। ल अब हेरे यस्तै सेम यस्तै क्वेशन कतिमा छ भन्दाखेरि रिपिट भइरा क्वेशन मार्क गर्नु होला है सबैले। यो 2079 बीबीएस फर्स्ट इयर को ओल्ड इज गोल्ड जुन छ, यो ओल्ड इज गोल्ड बाट हेर्दै छु म। हामीले कुन गर्यौं भन्दाखेरि हामीले गर्यौं डिस्क्रिप्टिभ क्वेशन एन्सर को क्वेशन नम्बर 16 गर्यौं र क्वेशन नम्बर 17 गर्यौं। अब यस्तै क्वेशन कति नम्बरमा छ भन्दा 27 नम्बरमा छ एउटा है, अर्को 28 नम्बरमा छ। मार्क गर्नु होला र गर्नु होला घरमा। यदि मिलेन भने चाहिँ कमेन्ट गर्नु होला है, यो क्वेशनको चाहिँ मिलेन यसको भिडियो बनाइदिनुस् भनेर कमेन्टमा लेख्नु होला। सकेसम्म म रिप्लाई दिने कोसिस गर्नेछु है। ल 31 नम्बरमा पनि छ त्यस्तै क्वेशन र अर्को छ तपाईको 41 नम्बरमा पनि छ, सेम यस्तै क्वेशन छ। ल अर्को यति नै हो, यति नै हो। अर्को भनेको एनालाइटिकल एन्सर क्वेशन छ 2078 मा आको, यसमा पनि छ है यो क्वेशन। 44 नम्बरमा पनि छ र 45 नम्बरमा पनि छ। यो एनालाइटिकल क्वेशन जुन छ 15 मार्क्स को, यसमा सोधेको क्वेशन छ। यो यही क्वेशन सोधेको है, ध्यान दिएर। त्यही भएर यो क्वेशन चाहिँ रिपिट गरेर भिडियोलाई ब्याक आएर हेर्नु होला है, कुन कन्सेप्ट बुझ्नु होला। मेन चीज बुझ्नुपर्ने भनेको चाहिँ यही डायग्राम हो कि, यहाँ 0 यहाँ 100, यतापट्टि फेल यतापट्टि पास, यतापट्टि पोर यतापट्टि के हुन्छ यतापट्टि तपाईको रिच हुन्छ। रिच भन्यो भने 100 बाट घटाउने, पोर भन्यो भने 0 मा जोड्ने। यो साइडतिर पर्यो भने यसमा जोड्नु पर्यो, यो साइडतिर पर्यो भने 100 बाट घटाउनु पर्यो, अनि जुन भ्यालु आउँछ त्यसकै पर्सेन्टाइल निकाल्ने हो। ओके ल अब यसपछि म के गर्छु भन्दाखेरि नेक्स्ट टाइपको क्वेशन्सहरु लिएर आउनेछु नेक्स्ट भिडियोमा, र यो भिडियोलाई चाहिँ लाइक कमेन्ट शेयर चाहिँ गरिदिनु होला है। यसपछि क्वेशन कस्तो हुन्छ भन्दाखेरि अननोन फ्रिक्वेन्सी निकाल्ने खाले क्वेशन। जुन अननोन फ्रिक्वेन्सी हुन्छ नि, यहाँ तपाईको भ्यालु ड्यास दिएर यहाँ ड्यास दिएर एउटा मिडियन समथिङ, यहाँ मिडियन क्वेशनमा मिडियन दिएको हुन्छ अथवा क्वेशनमा तपाईको मिन दिएको हुन्छ, क्वार्टाइल दिएको हुन्छ, त्यो दिएर यो अननोन भ्यालु निकाल्नुहोस् भनेको बेलामा कसरी गर्ने भन्ने जस्ता क्वेशन्सहरु, त्यस्तो टाइप क्वेशन्सहरु म नेक्स्ट भिडियोमा लिएर आउने छु। त्यो बेलासम्म प्र्याक्टिस गर्नु होला है त यो भिडियो यो क्वेशन्सहरु। ओके, थ्यांक यू।